जोखिम उठाउन सक्नु पर्दछ। आज जाँदाखेरि पनि त्यो नदीको भेलमा एउटा सिङ्गो रुख दालाई पनि सत्ताको राप्रपा नेपालले प्रधानमन्त्रीका उम्मेदवार पुष्पकमल दाहालको विपक्षमा मतदान गर्ने निर्णय गरेको छ। हाम्रो अघिल्तिर एकातिर पार्टीको आदर्श र नैतिकता थियो भने अर्कोतर्फ सत्ता थियो। सत्ता र आदर्शको बीचको छनौटमा हामीले आदर्श र नैतिकताको पक्षमा उभिने निर्णय देशभरिका पार्टीको कार्यकर्ताहरूको भावनालाई दृष्टिगत गर्दै पार्टी एकीकरणमा आउनको निमित्त तत्कालको निमित्त सत्ता स्वार्थबाट अलग रहेर पार्टीको बृहत्तर हितको निमित्त पक्षमा उभिनको निमित्त म राष्ट्रिय प्रजातन्त्र पार्टी र त्यो पार्टीका अध्यक्ष पशुपति शमशेर राणा र आदरणीय नेता पूर्व प्रधानमन्त्री लोकेन्द्र बहादुर चन्दज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।